हातमा दही जमाएर बस्ने छैनौं र मैले यहीबाट उद्घोष गर्छु 77 जिल्लामा अब दलित युवाहरू आफ्नो न्याय र मुक्तिको लागि अब उड्दै हुनुहुन्छ र हामी उड्दै छौं। यदि न्याय पाइएन भने हामी कुनै पनि हालतमा हामी छोड्ने छैनौं र आज एकजना मान्छेले अर्को रुकुम जाजरकोट घटना, जहाँ नेपाली दलित समुदायका लागि कालो दिन, जहाँ कथित उपल्लो जातको केटीसँग प्रेम गरेको भन्दै दलित समुदायका नवराज विक सहितका केही दलित समुदाय र केही गैर दलित गरी 6 जनाले ज्यान गुमाएको त्यो कालो दिन। सबभन्दा लास्ट म थिएन, मेरो भन्दा पछाडि चाहिँ कोही थिएन। अरु अलि अगाडि आइसकेका थिए 4 जना, 5 जना आइपुग्नु पनि हैन। 5 जना आइपुग्यो, 5 जना नै, एकजना चाहिँ पहिले आइसक्यो, हिजो लास्ट भेट्यो नि जो त्यो त अघि नै आइसक्यो त्यो एउटा हो दर्शबिन, जहाँ देश नै रोएको अनि स्तब्ध भएको दिन। दृश्यमा देखिएको यो भेरी नदी हो, जहाँ रुकुम सोतीमा रहेकी आफ्नी प्रेमिका लिन गएका जाजरकोटका नवराज विक र उनका अन्य साथीहरूसहित 6 जनाको एकै चिहान भएको नदी हो दर्शबिन। घटना घटेको करिब आधा वर्ष बितिसके पनि घटनामा ज्यान गुमाएका परिवारका आँखा अझै पनि ओभाना भएका छैनन्। न्यायका लागि अझै पनि भौतारी रहेको छ नवराज सहितको परिवार अनि दलित अधिकार कर्मीहरूको यो टिम। पीडित परिवारले मुख्य अभियुक्त जस्तै देखेको सुषमाकी आमालाई 1 लाख धरौटी र अन्य 3 जनालाई साधारण तारिखमा छोडेको भन्दै यति बेला परिवारसँगै दलित अधिकार कर्मीहरू पुनः आन्दोलनसँगै उच्च अदालत सुर्खेतमा आइपुगेका छन् दर्शबिन। मुद्दा चलिरहेकै बखत परिवारले अदालतको तत्कालीन निर्णयप्रति किन असहमति जनाउँदै उच्च अदालत आएको हो त? हामी उच्च अदालत आइपुगेका नवराजका परिवारका केही सदस्य र केही अधिकार कर्मीहरूसँग कुराकानी गर्दैछौँ। प्रस्तुत छ सोही अंश। सबैलाई नमस्कार। विशेष गरेर आज यो प्रतिकूल मौसमका बावजुद पनि विभिन्न जिल्लाबाट नवराज हत्या प्रकरणमा 6 जना युवाका हत्याराहरूलाई सख्त कारबाहीको माग गर्दै र मृतक परिवारलाई न्याय दिलाउनको लागि आउनु भएका विभिन्न जिल्लाबाट प्रतिनिधि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सर सुनारको नमस्ते अनि यहाँहरूलाई स्वागत पनि छ। विशेष गरेर धेरै कुरा भन्न जरुरी पनि मलाई लागेको छैन, किनकि नवराज हत्या प्रकरणमा निरन्तर रूपमा विभिन्न जिल्ला गाउँ ठाउँ हरेक बस्तीबाट हाम्रा समुदायका युवाहरू र हामीहरू सबै न्यायको लागि उठिरहेका छौँ। तर आज सम्मानित उच्च अदालतको गेटमा यो कालो ब्यानरमा हामी फेरि पनि न्याय हामीलाई चाहिन्छ, हाम्रो पक्षमा फैसला होस्, हाम्रो पक्षमा न्यायाधीशले कलम घुमाइदिनुहोस् भनेर भन्दै गर्दा हामी दुःखका साथ भन्छौँ कि अन्तर्जातीय प्रेम गर्दा काभ्रेको अजित मिजारलाई मारेर धादिङको गजुरीमा झुन्ड्याइएको लास काठमाडौँको टिचिङ अस्पतालमा अहिलेसम्म सडिरहेको छ। मुर्दा घरमा त्यो लासले अहिले पनि न्याय पर्खेर बसेको अवस्था छ। आज विवस्त हत्या भएका युवाहरूका हाम्रा दिदीबहिनीहरूका लासलाई हामीले राखेर आज हामीले न्याय खोजिरहेका छौँ र फेरि पनि यो न्याय यदि नवराजका परिवार र 6 जना परिवारका पक्षमा ती हत्यारालाई कारबाही भएन भने कारबाही गर्नको लागि 77 जिल्लाबाट हामी उठेका छौँ। यो कुरा हामीले राज्यलाई चुनौती र च्यालेन्ज दिन चाहन्छौँ कि ती हत्याराहरू कानुनले यदि दोषी नठहराए पनि ती उनीहरू दोषी र हत्यारा हुन् भन्ने बाँचेका जीवित युवाहरू जुन हत्यामा बाँचेका युवाहरू छन् उनीहरू हाम्रा लागि प्रमाण हुन् र उनीहरू बोलिरहेका छन्। त्यसैले पनि हामी अहिलेसम्म अनुशासित छौँ, हामी अहिलेसम्म न्यायालयलाई विश्वास गरेका छौँ, हामीले कानुनलाई विश्वास गरेका छौँ, हामीले हरेक प्रहरी सङ्गठनलाई विश्वास गरेका छौँ। हामी अहिलेसम्म एकदमै अनुशासित छौँ। तर हाम्रो धैर्यता, मौनता र हाम्रो विश्वासलाई यदि तोडिन्छ भने हामी हातमा दही जमाएर बस्ने छैनौं र मैले यहीबाट उद्घोष गर्छु 77 जिल्लामा अब दलित युवाहरू आफ्नो न्याय र मुक्तिको लागि अब उड्दै हुनुहुन्छ र हामी उड्दै छौं। यदि न्याय पाइएन भने हामी कुनै पनि हालतमा हामी छोड्ने छैनौं र
आज एकजना मान्छेले अर्को मान्छेलाई देख्दा यहाँ मास्क लगाउनु परेको छ। आज सामाजिक दूरीका कुराहरू रहेको छ। एकजना मान्छे देख्दा अर्को मान्छे डराउनु परेको छ। तर हामी जन्मेदेखिबाट आज कोरोनाको कहर जस्तो जिन्दगी बिताएका छौँ। हामीलाई केही कुराले पनि छेक्दैन। न त यो कोरोनाले छेक्छ, न निषेधाज्ञाले छेक्छ, न हामीलाई केहीले पनि छेक्दैन। यदि यथेष्ट प्रमाण सहित हामी न्याय कुर्दै बस्दाखेरि यदि हाम्रो पक्षमा फैसला हुँदैन, फेरि पनि देशको कानुन अनि सम्मानित अदालत कुनै न कुनै बहानामा बिग्छ भने हामी न्यायको लागि हामी कुनै पनि हालतमा अब चुप लागेर बस्ने छैनौँ। देशैभरिबाट हामी उठेका छौँ, उठ्नेछौँ र यो यति थोरै यो जमात यो एउटा सिम्बोलिक मात्रै हो र यदि न्याय पाइएन भने हामी हरेक गाउँ गाउँ र बस्ती बस्तीबाट हामी आफै उठ्न सक्नेछौँ र हामी उठेका छौँ। 10 वर्षको जनयुद्धदेखि अहिलेसम्म हेर्दाखेरि हामीले थुप्रै रगत बगेका छौँ। देशको निम्ति हामीले यो राज्यको निम्ति हामीले पार्टीको निम्ति हरेक देशको परिवर्तनको र न्यायको पक्षमा हाम्रा समुदायले रगत बगाएका छन्। 10 वर्षको जनयुद्धको पहिलो शहीददेखि लिएर आजसम्म आउँदाखेरि हाम्रो समुदायको धेरै त्याग तपस्या र लगानी छ। यसलाई फेरि पनि कुनै तरिकाबाट र कुनै बहानाबाट दुरुपयोग गरिन्छ भने हिजोको 10 वर्षमा यदि त्यो जनयुद्ध पार्टीको लागि र कुनै एउटा व्यक्तिको लागि थियो भने अब दलित समुदायले युद्ध गर्नेछ। अब त्यो हतियार हिजो 10 वर्ष जनयुद्धमा अरूको लागि उठाएको थियो भने एकपटक अब हामी हाम्रो न्यायको लागि उठाउनेछौँ र त्यो रोक्न जरुरी छ। यो रोक्न जरुरी छ राज्यले। र यदि हतियार बनाउनेले त्यो हतियार न्यायको लागि र आफ्नो हक अधिकारको लागि उठायो र चलायो भने राज्यले थेक्न सक्छ। यो देशमा जबसम्म यो समुदायलाई उनीहरूले यो नागरिक हो भनेर हरेक तह तबका र न्यायमा उनीहरूले यो समुदाय भनेर विभेद गर्छ, अत्याचार गर्छ भने त्यसको विरुद्धमा हामी लाखौं लाख हामी उठ्न तयार छौँ। म फेरि पनि चेतावनी दिन्छु, यदि दलित समुदायले आफ्नो मुक्ति र न्यायको लागि आन्दोलन र हतियारै उठाउनु पर्छ भने हतियार बाहिरबाट किन्न जरुरी छैन। किनकि हिजोको दिनमा पनि जनयुद्धदेखि लिएर अहिलेसम्म त्यो हतियार यही समुदायले बनाएर दिएको छ। आफ्नो मुक्तिको लागि त्यो हतियार एकचोटि चलायो भने राज्यले थेक्न सकोस् र त्यो वातावरण नबनोस्। त्यसैले आज विडम्बना छ। आज आँखामा आँसु लिएर आज नवराजका आमाहरू कालो ब्यानरमा मेरो छोरालाई न्याय चाहियो भन्दै गर्दा त्यो न्याय कुनै पनि हालतमा नबिगोस्। हामी यही उच्च अदालतको गेटबाट हामी त्यतै फर्केर भनेका छौँ, न्यायको पक्षमा फैसला होस्। यदि फैसला भएन भने एक एक हामीले गनिनेछ, हामीले समीक्षा गरिनेछ र हामीले मूल्याङ्कन गरिनेछ। कसैलाई पनि छोडिने छैन। खबरदार भन्न चाहन्छु। धन्यवाद। धन्यवाद सामाजिक अभियन्ता सरू सुनारज्यूलाई र यसै गरी आफ्ना विचारहरू राखिदिनका लागि नागरिक समाजका अगुवा सुनिल खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। सम्पूर्ण उपस्थित नागरिक समाजको तर्फबाट म हार्दिक अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु। यतिखेर हामी सुर्खेत कर्णाली प्रदेशको राजधानी सुर्खेतको उच्च अदालतको प्राङ्गण अगाडि छौँ र यतिखेर यही प्रदेश मातहतमा रहेको जिल्ला रुकुम जिल्लाको सोती हत्याकाण्ड जहाँनिर घटेको थियो त्यो नवराज विक, गोविन्द साई, गणेश बुढा, सन्जु विक, लोकेन्द्र सुनार र टिकाराम सुनारको 6 जना जवानहरूको जुन एउटा जातीय रङ्गका आधारमा वैवाहिक एउटा प्रेम सम्बन्धलाई वैवाहिक रूप धारण दिने क्रममा जुन किसिमको अमानवीय टाइपको एउटा पाशविक हत्या जहाँनिर घट्न पुग्यो, त्यो सिङ्गो एउटा राज्यको लागि, सिङ्गो एउटा राष्ट्रको आम नेपाली 3 करोड जनताको लागि एउटा दुःखको क्षण र त्यो एउटा मर्माहत अवस्था आज राज्यले भोग्न पुगेको छ। आज विश्व समुदायले, विश्व राष्ट्रले हेरिरहेको छ कि हाम्रो राष्ट्रलाई आज यहाँ मानव अधिकारका हरेक कुराहरू आज यो राज्यमा कतिसम्म राज्यले लागू गर्न सकेको छ। आज यो राष्ट्रमा सुशासन कहाँनिर रहेको छ, शान्ति कहाँनिर र अमन चयन कहाँनिर र राज्यले आज के भनिरहेको छ भने सुखी र समृद्ध राष्ट्र भनिरहेको छ। तर सुखी र समृद्ध राष्ट्र हुनको लागि आम यो राष्ट्रमा रहेका आम 3 करोड नेपाली जनताले जबसम्म आधारभूत आवश्यकता अथवा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार र यौनलाई जसरी आधारभूत आवश्यकता र अनिवार्य आवश्यकताभित्र पारेको छ, ती सबै
कुरालाई एउटा आत्मसम्मानका हिसाबले सार्वभौम सत्ता सम्पन्न जबसम्म नागरिक हुन सक्दैन, चाहे त्यो न्यायका सवालमा चाहे हरेक अधिकारका सवालमा, तब मात्र राष्ट्रमा समृद्ध राष्ट्र सुखी नेपालीको परिकल्पना आज आम 3 करोड नेपाली जनताले देख्नेछन्। त्यस कारणले गर्दा यहाँनिर नेपालको दलित समुदायले मात्रै आज जुन किसिमको एउटा आन्दोलनको अगुवाई गरेर आज एउटा पाशवी घटना, जुन अमानवीय टाइपको घटनालाई आज दलितले मात्रै अगुवाई गरेको यहाँनिर देखिएको छ। तर यो सिङ्गो राष्ट्रको लागि एउटा लज्जाको विषय, लज्जाको पात्र आज हामी भएका छौँ। प्रत्येक नागरिक समाजले, प्रत्येक राज्यका हरेक अङ्गले आज यो मुद्दालाई, आज यो जुन किसिमको विभत्स हत्यालाई, आज अमानवीय टाइपको यो घटनालाई आज साँचो रूपमा संवेदनशील तरिकाले आज लिँदैन भने आज यो राष्ट्रमा न्याय मरेको अनुभूति आज आम नेपाली जनसमुदायले भोग्नु पर्नेछ। त्यो अनुभूति र महसुस गर्दै गर्दा आज यो राष्ट्रमा न्याय मरेको प्रमाण सिद्ध हुनेछ। त्यस कारणले गर्दा म एउटा नागरिक समाजको तर्फबाट यो 3 करोड नेपाली जनता, चाहे अहिलेको गैर दलित र दलित भनेर जुन एउटा संज्ञा दिने काम भएको छ, ती सबै 3 करोड नेपाली जनताले आज यो राष्ट्रमा भएका हरेक किसिमका अमानवीय घटनाहरूप्रति चासो राख्ने हो र न्यायका लागि आवाज बुलन्द गर्ने, आफ्नो तह र तबकाबाट आवाज बुलन्द गर्ने हो भने साँच्चै हामीले सोचेको एउटा सभ्य समाज र स्वस्थ समाज निर्माणको लागि यसले अहम भूमिका निर्वाह गर्नेछ भन्दै आज जुन किसिमको यो उच्च अदालतमा जसरी रिट जाहेर भएको छ र जुन घटना, आज जुन प्रकृतिको घटना आज मानवद्वारा आज एउटा राज्यको अङ्गमा स्थापित भएको एउटा व्यक्ति जो वडा अध्यक्ष, स्थानीय तहको एउटा वडा अध्यक्ष जस्तो व्यक्तिको अगुवाईमा जुन किसिमको घटना घटेको आज हाम्रा बिचमा धेरै प्रमाणहरू छन्। ती प्रमाणलाई पनि नजरअन्दाज गरेर राज्यको माथिल्लो केन्द्रीय अङ्गद्वारा निर्देशित आज त्यसलाई ढाकछोप गर्ने यहाँनिर विभिन्न किसिमको कुचेष्टा, कुप्रयास गरिरहेको कहीँ कतै देखिएको छ। ती कहीँ कतैबाट त्यस्ता कुचेष्टाहरू गरिन्छ भने त्यसमा राज्यको जुन निकायमा भएका आधिकारिक व्यक्तिले आज त्यसमा ध्यानपूर्वक त्यो न्यायका लागि कहीँ कतै पनि सम्झौता नगरोस् र त्यो न्याय दिनका लागि कुनै पनि शर्त नराखिकन न्याय दिनका लागि राज्य तयार होस् भन्ने आग्रह गर्दै र सिङ्गो यो जति पनि हामी आज भेला भएर आज उच्च अदालत अगाडि खबरदारी भनौँ अथवा जुन किसिमको एउटा चेतावनी न्यायका लागि जुन आवाज बुलन्द गऱ्यौँ, ती दिनहरू फेरि पनि बारम्बार यो दिनहरू हामी देख्न नपरोस् भन्नका लागि राज्य सजग भएर न्यायको पक्षमा उभिएको देख्न पाइयोस् भन्दै मेरा भनाइहरू यही तपाईँहरूको बिचमा अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।